नमस्कार दर्शकबिन, स्वागत छ लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। यतिखेर भोलिदेखि बुटोलमा रूपन्देही व्यापार सङ्घको आयोजनामा लुम्बिनी एक्सपो 2080 अन्तर्राष्ट्रिय व्यापार मेला सञ्चालन हुन गइरहेको छ, जुन भोलि पौष 5 गतेदेखि पौष 18 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरी यो पछिल्लो समय आर्थिक मन्दीको अवस्थामा र बुटोलबाट उद्योगी व्यवसायहरू पलायन भइरहेका विभिन्न सूचना सम्प्रेषणहरू आइरहेको अवस्थामा रूपन्देही व्यापार सङ्घको आयोजनामा लुम्बिनी एक्सपोको आयोजना गरिएको छ र आयोजकले जनाएअनुसार आयोजनाको एक्सपोको तयारी लगभग सकिएको कुरा हामीले जानकारी पाएका छौँ। र यो अवस्थामा, यो आर्थिक अवस्थामा र यो विकराल अवस्थामा के यो एक्सपोले सार्थक पाउला, आयोजकले सोचे अनुसारको एक्सपोले सफलता पाउन सक्ला, यी विविध विषयवस्तुमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। र विशेष गरी रूपन्देही व्यापार सङ्घले सुरुवात गरेको एक्सपोको सुरुवातकर्ता जो 2066 सालबाट सुरुवात भएको आज 5औं संस्करणमा आइपुगेको छ रूपन्देही व्यापार सङ्घको हकमा, र त्यतिखेर उहाँले यो एक्सपोको नेतृत्व गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। आज करिब 14 वर्षको अन्तरालमा आइपुग्दाखेरि यो एक्सपो कसरी सञ्चालन हुँदैछ, उहाँले सुरुवात गरेको समय र अहिले के फरक छ, यी विविध विषयवस्तुमा आज हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र हामीसँग हुनुहुन्छ चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष, जो चेम्बर अफ कमर्स नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ भने रूपन्देही व्यापार सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ टङ्क प्रसाद पोखरेल। उहाँलाई आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? मैले सुरुवातमै जोडेँ 2066 सालमा यहाँकै नेतृत्वमा चाहिँ रूपन्देही व्यापार सङ्घले लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेलाको सुरुवात गर्यो। आज हामी करिब 14 वर्ष पछाडि छौँ। त्यो समय र यो 14 वर्षको अन्तराल कसरी सम्झिनुहुन्छ यहाँले? यहाँबाट सुरुवात गरौँ। 2064 जस्तो म 2064 सालमा व्यापार सङ्घको नेतृत्वमा पुगेँ। अब म बुटोल जेसिसको एज अ पूर्व अध्यक्षको रूपमा गइरहँदा मैले अलिकति पृथक ढङ्गले संस्थालाई अगाडि बढाउनुपर्छ भन्ने योजना, सोच स्वाभाविक रूपमा थियो। र त्यो भइसकेपछि अब बुटोलमा रूपन्देही उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घले आलो पालो मेला गर्ने चलन चाहिँ थियो। अनि हामीले यो मेलाको आयोजना गर्ने सन्दर्भमा कुरा गर्दा उहाँहरू अलिकति त्यसमा अलिक गाह्रो पनि भयो। त्यो हिसाबले हामीले फागुनमा गएर यो मेला गऱ्यौँ। पुसमा एउटा मेला चाहिँ उद्योग सङ्घले सकेको बेला थियो, लगत्तै हामीले फागुनमा गऱ्यौँ। अनि तराईको समय अनि अलिकति गर्मी पनि बढ्न थालेको अनि लगत्तै मेला सम्पन्न भएको कारणले पनि हामीलाई अलिकति कठिनाइ स्वाभाविक रूपमा भयो। हामीले स्टलहरूको सन्दर्भमा हामीले ट्रेड फेयर एन्ड अटो एक्सपो पनि भन्यौँ, अटोलाई पनि हामीले जोडेका थियौँ। अटोबाट एकदम भरपुर साथ सहयोग भयो। र प्रायोजनको सन्दर्भमा पनि अब त्यो प्राइभेट सेक्टरको जुन ट्रस्ट प्राप्त भएको थियो त्यो हिसाबले चाहिँ उहाँहरूले प्रायोजनमा पनि सहयोग गर्नुभयो, जसका कारणले हामीले दर्शकहरूको अपेक्षाकृत उपस्थिति नहुँदै एज अ हामी टिक्ने परिस्थिति चाहिँ बन्यो। अनि जब कन्टिन्यू फेरि जब 69 सालमा त्यति बेलाको पीडा चाहिँ हामीलाई चाहिँ दर्शक नभएर स्टलवालाहरूले पनि अलिकति यो भएन त्यो भएन भने आलोचना गरेको स्वाभाविक हो। र त्यस पछाडि अब हामी 69मा गइसकेपछि बुटोलमा 53 सालदेखि व्यावसायिक ढङ्गले मेला महोत्सव प्रदर्शनीहरू भइरहेछन् भनेपछि अलिकति पृथक ढङ्गले लैजानुपर्छ भनेर हामी काठमाडौँबाटै एज अ यो एक्सपोलाई कुन ढङ्गले म्यानेज गर्ने भन्ने एक्सपर्ट टिमसँगै अलिकति डिस्कसन गरेर यसको मोडालिटी चेन्ज गऱ्यौँ। र बुटोलको महोत्सवहरूमध्येको अलिकति स्तरीयताको सन्दर्भमा नै हामीले राम्रै एक्सर्साइज गऱ्यौँ र लुम्बिनी एक्सपो अनि इन्टरनेसनल ट्रेड फेयर भनेर हामीले जोड्यौँ। र विदेशी स्टलहरू पनि राम्रै सहभागिता भए, असाध्यै क्वालिटीयुक्त स्टलहरू पनि आए। नेपाली गलैँचाहरूदेखि लिएर बाहिरको अन्य देशको राजदूतले अवलोकन गर्ने अवसर पनि प्राप्त भयो। त्यो त्यति बेला 69मा आइपुग्दा 69मा हामी पुसमै गरेका थियौँ। आलो पालो पद्धतिमा गयो 69बाट। त्यस पछाडि हामी 69मा गएर आलो पालोमा गयौँ। 69को महोत्सवमा हाम्रो 638वटा स्टल थियो। मलाई लाग्छ त्यो स्टल यति धेरै स्टल अब हामीले यो संरचनामा नबनाउन सक्छौँ, नबनाउने परिस्थिति नै छ। त्यो ढङ्गले हामीले आयोजना गऱ्यौँ र असाध्यै धेरै उत्साह हाम्रो रूपन्देही व्यापार सङ्घको ब्यानरलाई चाहिँ त्यो स्नेह चाहिँ प्राप्त भयो। र रूपन्देही व्यापार सङ्घको यो ब्रान्ड बनाउनका लागि हामीले गरेको मेहनत अनुरूप सार्थक पनि भयो।
प्रायोजनको सन्दर्भमा पनि हामीले एकदम दिल खोलेरै प्रायोजनहरू प्राप्त गऱ्यौँ। गरिसकेपछि दर्शकहरू आम नागरिकको यति स्नेह प्राप्त भयो, न हामीले टिकट बेच्न सकिरहेछौँ, न टिकट काउन्टर बन्द गर्न परिरहेछ, बाहिर निस्किने ढोकाहरू मात्रै खोल्न परिरहेछ, चौरादेखिको लाइन छ होइन। अनि यो खालको भइसकेपछि अब कोही कसैको यो त्यो गुनासो आउने परिस्थिति पनि भएन। हामीले यसलाई सुरक्षा प्रबन्धको कुरामा हामी एकदम टाइट थियौँ। पूर्ण सार्थकता पायो यहाँको भनाइअनुसार त्यो समयमा। त्यति बेलाको त्यस पछाडि हामी चाहिँ लुम्बिनी रूपन्देही व्यापार सङ्घले आयोजना गर्ने यो लुम्बिनी एक्सपोको ब्रान्ड जबरजस्त रूपले चाहिँ स्थापित चाहिँ भयो र त्यसैको कन्टिन्युटी आज हामी 5औं संस्करणमा छौँ। तर यहाँले भनेअनुसार 2069 सालमा यहाँहरू आलो पालो पद्धतिमा जानुभयो। रूपन्देही व्यापार सङ्घले गरेको एक्सपोमा 638 स्टल सहभागी थिए। तर आज आउँदै गर्दा यहाँहरू 5औं संस्करणमा हुनुहुन्छ, आलो पालो पद्धतिमा 5औं पटक पर्या छ 14 वर्ष पछाडि। यो अवस्थामा आउँदा 500 स्टल सङ्ख्या 138 चाहिँ हाराहारीमा घटेको अवस्था छ र हिजो बिहान दर्शकको जति चाप देखिन्थ्यो विगतका प्रदर्शनी मेला महोत्सवहरूमा त्यो चाप पनि घट्दै गएको छ। अब यो के कारणले यो हुनसक्छ, यहाँले यसलाई कसरी लिनु भएको छ? यसमा दुई तीनटा कुराहरू छ। हामीले स्टल सङ्ख्याको सन्दर्भमा अहिले पनि हाम्रो स्टलको प्रेसर चाहिँ छ। अब करिब हिजोको प्रेस मिटमा पनि करिब 600 स्टल अब पुग्ने परिस्थिति बनेको कुरा आइरहेछ। अब त्योभन्दा बढी हाम्रो त्यो हलको क्यापेसिटी भन्दा अब बाहिर गएर हामी 638 पुर्याउने परिस्थिति चाहिँ बन्दैन, किन हामी हलमा सीमित भइसक्यौँ होइन। रह्यो कुरा अब अहिलेको देशको अर्थको अवस्था, बजारको अवस्था, यी सबै कुराले निर्धारण गर्ने कुरा रह्यो। स्टलको सन्दर्भमा समस्या त्यति धेरै होइन, तर हामीले अब बुटोलले एक्सपोको सन्दर्भमा जुन नेतृत्व गर्यो, देशव्यापी रूपमा बुटोलको आयोजनालाई महत्त्वपूर्ण रूपले हेरिन्छ। हरेक ठाउँहरूमा महोत्सवमय बन्यो, तर बुटोलको सन्दर्भमा हामीसँग 600 स्टल आउने भनेको स्वाभाविक रूपमा हामी प्रतिको स्नेह चाहिँ हो। र यो स्नेह के हुन्छ भने कसैले पनि इन्भेस्ट गरेपछि प्रतिफल नै खोज्ने हो। अब बुटोलमा गइसकेपछि आफ्नो पेसालाई, आफ्नो उत्पादनलाई प्रवर्धन गर्नका लागि पनि लाखौँ दर्शक समक्ष डाइरेक्ट पुग्न सकिने, व्यवसायका हिसाबले पनि आफ्नो उत्पादनलाई बजारीकरण राम्रै ढङ्गले गर्न सकिने, त्यो हिसाबले पनि अब आज हामी 14 वर्षको अन्तरालमा आइपुग्दा अब हाम्रो ध्यान, म एज अ चेम्बरको केन्द्रीय प्रदेश अध्यक्षका हिसाबले पनि हेर्दा अब यो जुन महोत्सव स्थल स्थायी रूपमा बनेको छ, अब यसको मोडालिटीको विषयमा, यसको सञ्चालन विधिको कार्यविधिको सन्दर्भमा अब हामी एक्सर्साइज गरिरहेछौँ र अब अलिकति पृथक ढङ्गले बुटोलको स्तरीयताको लागि हाम्रो खोजी छ। हामी चाहिँ अलिकति फरक ढङ्गले नै हाम्रो पहिचान दिनपर्छ। व्यापार सङ्घले मेला मात्रै गर्ने होइन, यसबाट नयाँ कुरा के दिन सकिन्छ भन्ने हाम्रो खोजी हो, चिन्तन हो। तर यो पछिल्लो समय दर्शकको आकर्षण कम हुँदै जाँदाखेरि, दर्शकहरूको सङ्ख्या आकर्षण कम हुँदै जाँदा र त्यहाँबाट अपेक्षित परिमाण नआउँदाखेरि बुटोलको जुन मेला महोत्सव र प्रदर्शनीको एउटा राष्ट्रिय स्तरमा एउटा जुन छाप थियो, जुन आकर्षण थियो, जुन यसले बटुलेको चर्चा थियो, त्यो बिस्तारै खस्किँदै गएको हो भन्न सकिने अवस्था छ कि छैन? आविष्कारजीले भनेको कुरा के हो भने अहिले छिमेकमा धेरै मेला महोत्सवहरू भए, तपाईँले त्यसलाई आधार मान्नुभएको होला। बुटोलको सन्दर्भमा अब पुस 5 बजे भोलि पछाडि हेर्नु होला, यो मन्दीका बिचमा पनि एकचोटि बुटोलको मेला स्थल हामी पुग्नुपर्छ, हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ भन्ने चाहिँ आम नागरिकमा त्यो चासो र हुटहुटी छ। त त्यो हुटहुटी र चासो बमोजिम उहाँहरू इन्ट्री भइसकेपछि उहाँहरूले काटेको त्यो 60 रुपियाँको टिकट, उहाँहरूले प्रदान गरेको समयले न्याय पाओस् भन्ने हो हाम्रो ध्येय होइन। र त्यसको लागि मलाई लाग्छ हामीले जुन हिसाबले व्यवस्थापन गरेका छौँ, जे जति स्टलहरू जसरी आएका छन्, त्यो परिस्थिति हेर्दा मलाई लाग्छ आम दर्शकलाई न्याय हुन्छ, अवलोकन गर्नुपर्ने परिस्थिति पनि छ। रह्यो कुरा हामीले अलिकति अहिले बाहिरको पेरिफेरी हेर्दाखेरि धेरै महोत्सवहरू पनि भए, हामीले एउटै ट्रेन्डमा भए, यसलाई अलिक फरक ढङ्गले पस्किन सकेनौँ। मान्छेले डिफ्रेन्ट टेस्ट खोजिहाल्छ, त्यो ग्राहकको रुचि, दर्शकको चाहना बमोजिमको टेस्ट दिन सकिएन भने महोत्सवहरूमा उपस्थिति न्यून हुने कुरा स्वाभाविक हो। त्यसलाई हामीले मान्न पनि पर्छ। तर हामी दर्शकको टेस्ट अनुसार चाहिँ कसरी दिने भन्ने एक्सर्साइजमा छौँ र यसको लागि अहिले स्पेसल्ली कृषिलाई अधिकतम प्राथमिकतामा राखेर
काम भइरहेको छ। त्यो टिम असाध्यै जबरजस्त ढङ्गले खटेको छ र कृषिसँग जोडिएकाले अब उनीहरूले उपकरणहरू प्रविधिहरू यो प्रदेशको समग्र मन्त्रालय अन्तर्गतै 12वटै जिल्लाहरू। तर यहाँले त्यो भन्दै गर्दाखेरि लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेला नामले नै अन्तर्राष्ट्रिय बजारलाई अलि बढी प्राथमिकता दिएको हो कि भन्ने पनि कता कता बुझिन्छ नि, यहाँलाई के लाग्छ? अन्तर्राष्ट्रिय हामीले भ्यालीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर इन्टरनेसनल ट्रेड फेयरको रूपमा, एक्सपोको रूपमा आयोजना हामीले गऱ्यौँ। त्यसर्थ हामीलाई गर्व छ। र यो आयोजनाको सन्दर्भमा लुम्बिनी एक्सपोमा हामीले बाहिरको जुन स्टलहरू ल्याएको थियौँ भने चाहिँ बाहिरको प्रविधिलाई यहाँकाले पनि अब यो क्वालिटीहरूको सामान उत्पादन गर्यो भने बजारीकरण गर्न सजिलो हुँदो रहेछ। उनीहरूलाई प्रोत्साहन गर्नको लागि, प्रतिस्पर्धी बजारमा जानको लागि हामीले प्रोत्साहन गर्नको लागि यो ढङ्गले गर्न खोजेका थियौँ। तर त्यो व्यापारिक हिसाबमा गयो कि भन्ने चाहिँ धेरैको बुझाइ छ नि त। यो कुरा मैले स्वीकार गर्छु कि अहिले हामीले जुन हिसाबले प्रविधिसँग जोडिएर हामीले जुन अपेक्षा राखेका छौँ, अब प्राविधिक हिसाबले प्रविधिलाई जोड्ने गरी हामीसँग त्यत्रो टेक्नोलोजी छैन। हाम्रो आयोजना के हो भने हरेक उद्योगीहरूले उत्पादन गरेको, यहाँको हरेक किसानले उत्पादन गरेको स्थानीय उत्पादनहरूलाई एउटै प्लेटफर्मबाट आम लाखौँ नागरिक समक्ष, उपभोक्ता समक्ष सिधा लैजाने नै हो र यो ट्रेडिङ बेसै हो। अब हामीले टेक्नोलोजी बेसमा जाँदाखेरि कुनै पनि उद्योगको सामान ल्याएर यहाँ डिस्प्ले गर्ने कुरा भएन। हामी मेसिनरीमा हाम्रो देशको उचाइ गएकै छैन। नगइसकेपछि हामीले त्यो मेसिनरीहरू डिस्प्ले गर्न सक्छौँ भनेर हामी त्यता जाने परिस्थिति पनि बनेन। तर ट्रेडिङ पार्टबाट हेर्दाखेरि पनि अन्तर्राष्ट्रिय उत्पादनसँग हाम्रो बजारलाई अलिकति प्रतिस्पर्धी कसरी बनाउन सकिन्छ भन्ने हो। अपेक्षाकृत ढङ्गले हामीले त्यसमा जुन हामीले 69मा गऱ्यौँ, एकदम सुरुवातमा हामीले राम्रै मेहनत गरेका थियौँ। राम्रै मेहनत अनुसार अलि धेरै स्टलहरू पनि सहभागी बनाएको थियौँ। इन्टरनेसनल प्याभिलियनै बनाएर हामीले लिएर गएका थियौँ। अनि त्यसपछि 72मा आउँदाखेरि अलिकति केही कम भयो। यो स्वाभाविक हो। अहिले अलिकति यसमा कमी आएको कुरा सत्य हो। यो समग्र देशको अर्थव्यवस्था वा अन्तर्राष्ट्रिय रूपमा पनि जुन अलिअलि मन्दीका अन्तर्राष्ट्रिय क्षेत्रका स्टलहरू सहभागी गराउँदै गर्दा तिनीहरूबाट आयात भन्दा पनि स्वदेशी उत्पादनलाई निर्याततर्फ हामीले जोड्न सकियो भने यसले फरक पनि दिन सक्थ्यो कि यो तर्फ यहाँहरूले सोच्नु भएको छ छैन? सोच्न यहाँहरूको आँखाबाट जसरी प्रश्न गर्नुभएको छ, हाम्रो सोच नहुने भन्ने कुरै रहेन। तर कुरा के हो भने हामीले हाम्रो निर्यात गर्नका लागि धेरै चिजले चाहिँ माने राख्दो रहेछ। हामीले चाहेर मात्रै हुँदो रहेनछ। भनेपछि हाम्रो देशको, हाम्रा सरकार, हाम्रा कानुन, हामीले विभिन्न देशहरूसँग गर्ने एग्रिमेन्ट होइन, र हाम्रो उत्पादन चाहिँ भोल्युम बेसमा पनि हाम्रो उत्पादन त्यो लेभलमा पनि हामीले उत्पादन गर्न सकेनौँ। त्यो भएको भएर अब हामीले चाहिँ अहिले प्लानिङ के गरिरहेछौँ भने एज म प्रदेशको अध्यक्ष भइरहँदाखेरि 12 जिल्लाको उत्पादनलाई के गर्न सकिन्छ भनेपछि त्यहाँको स्थानीय चेम्बरहरू मार्फत होला, स्थानीय सहकारीहरूको माध्यम होला, त्यसलाई भोल्युममा उत्पादन गरेर बाहिरको लागि हामी बजारको चाहिँ खोजी, अब डलर चाहिँ कसरी भित्र्याउने, यो विषयमा हाम्रो सोच पनि छ, योजना पनि छ। तर अब अहिलेकै आयोजनामा लुम्बिनी एक्सपोमा यो सबै कुरा हामीले एकैचोटि पस्किन सक्छौँ यस्तो होइन। तर हामीले गोष्ठीहरूका माध्यमबाट अब हाम्रो अर्थतन्त्रलाई अलिकति चलायमान बनाउन के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ विज्ञहरूसँग अलिकति छलफल गर्ने, अन्तर्क्रिया गर्ने, तर केही रिजल्टहरू निकाल्ने ताकि भोलिको दिनलाई त्यो अलिकति थप फलदायी बनोस्, यसतर्फ हाम्रो ध्यान चाहिँ आकृष्ट भएको छ। र जुन अहिले मुलुक र आम नागरिकहरू आर्थिक सङ्कटमा परिरहेको बेला यो एक्सपोले सफलता कतिको पाउला, यसमा यहाँहरू कतिको विश्वस्त हुनुहुन्छ? र सँगसँगै यहाँ चाहिँ चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशको अध्यक्ष, सँगसँगै यहाँ केन्द्रको पनि प्रतिनिधि, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हामीले बुटोलको आर्थिक अवस्था चाहिँ चलायमान हुन सकेन, बुटोल सुनसान बन्दै गयो, व्यवसायहरू पलायन हुँदै गयो, उद्योगीहरू पलायन हुँदै गयो भनिरहेका कुराहरू बारम्बार आइरहेका छन्। यो अवस्थामा यहाँले समग्र लुम्बिनी प्रदेशको नेतृत्व गर्नुहुन्छ र केन्द्रमा पनि यहाँको प्रतिनिधित्व छ। त्यो हिसाबले बुटोलको मात्रै यो अवस्था हो कि समग्र देशकै अवस्था त्यसरी गइरहेछ कि उद्योग व्यवसायको हिसाबले यहाँले कसरी लिनु भएको छ? र सँगसँगै यो अवस्थामा एक्सपोले सफलता पाउने चाहिँ सम्भावना कतिको छ? अब देशको अवस्थाको सन्दर्भमा देशव्यापी रूपमा समस्या छ। तुलनात्मक हिसाबले रूपन्देही यो क्षेत्रले अलिकति आर्थिक हिसाबले गतिविधिहरू एकदम तीव्र गतिमा भए, त्यसको हिसाबले त्यो तीव्रतापूर्वक भएको कामलाई प्रभाव बढी देखिएको चाहिँ सत्य हो। र यसमा 2-3टा कारणहरूले काम गर्छ।
ताकि अब हामीले यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, त्यो विमानस्थललाई आधार बनाएर धेरै अरबौँ लगानी प्राइभेट सेक्टरले गर्यो। त्यो विमानस्थल सञ्चालन भइरहेको छैन। हाम्रा चेम्बरका साथीहरू निरन्तर चाहिँ धर्नामा हुनुहुन्छ, त्यसको दबावले सरकारले वार्तामा बोलाइरहेछ, हामी छलफलमा रेगुलर छौँ भने अब हामी यो विमानस्थललाई रेगुलर सञ्चालनमा ल्याउने बित्तिकै हामीले यो आर्थिक गतिविधि अलिकति चलायमान बनाउन सक्छौँ र यसबाट हामीले कार्गोको माध्यमबाट निर्यात गर्नको लागि पनि अब यहाँ यस क्षेत्रको उत्पादनलाई हामीले जोड्नुपर्ने छ र त्यो जोड्नका लागि पनि हामीले अलिकति एक्साइज हरेक जिल्ला तहमा गर्ने कुरा चाहिँ गर्दैछौँ र यो अन्तर्राष्ट्रिय रूपमा पनि अलिअलि यो कोभिड पछाडि देखिएको समस्या चाहिँ बाहिर पनि हो, नेपालमा पनि हो। तर नेपालको सन्दर्भमा अलिकति फरक के चाहिँ हो भने कोभिडको मात्रै प्रभावले परेको प्रभाव एउटा पाटो हो, हाम्रो नेतृत्वप्रतिको विश्वास गुमेको, सरकारको अस्थिरता भएको, राजनीतिक अस्थिरता ठुलो कारण, राजनीतिक अस्थिरता अनि सुशासन नभएको, भ्रष्टाचार अलि व्याप्तै भएको, थामी नसक्ने गरी भएको, अनि सरकारी खर्चहरू बजेटहरू तय गर्ने तर त्यसमा खर्चै गर्न नसक्ने, त्यो त हाम्रो चाहिँ जस्तो अहिले प्रदेशको केही दिन अगाडिसम्म पनि 6-7%, 8% भन्दा खर्च हुन सकिरहेको छैन भनेपछि हामीले यतिका समयसम्म यो हामीले बजेटमा रकम विनियोजन गर्ने, त्यो खर्चै गर्न नसक्ने, हाम्रा सिस्टम, हाम्रो मेकानिजममा धेरै त्रुटिहरू छ। अब यसलाई करेक्सन नगरेसम्म हामीले यो सर्कल चलाउनको लागि सरकारी तहबाट गर्नुपर्ने सन्दर्भ एउटा पाटो छ। एज हामी प्राइभेट सेक्टरले गर्ने सन्दर्भमा पनि अब परिस्थिति यस्तो छ, के गर्न सकिन्छ भनेर अलिअलि चलायमान हुने, अलिअलि आशा जागृत गराउन, आम उपभोक्ताहरूको भरोसा टुट्न नदिने खालको इन्भाइरोमेन्ट बनाउन, यस प्रकारको महोत्सवको माध्यमबाट केही गर्न सकिन्छ कि भनेर प्रयास चाहिँ गरेका छौँ। त्यो प्रयासका कारणले पनि लुम्बिनी एक्सपोले हामीले अपेक्षा गरे अनुरूप 85 करोडको कारोबार होला नहोला एउटा पाटो होला, तर मलाई लाग्छ हुन्छ भन्ने हाम्रो विश्वास हो। 10 लाख दर्शक आउलान् नआउलान्, दर्शकको सन्दर्भमा कमी हुँदैन भन्ने मलाई किन पनि लाग्छ भने नेपालको महोत्सवको सन्दर्भमा प्रारम्भकर्ता बुटोलले दिएको क्वालिटी, बुटोलको स्टल अनि यहाँको आम नागरिकको स्नेहले यसको उचाइ कायम छ। तर यो बुटोलको यो उचाइ कायम गर्ने भनेको हाम्रो मात्रै कुरो होइन, हामी त आयोजक भन्यौँ, तर बुटोलको मेला भनेपछि त आम यस क्षेत्रका आम नागरिक जोडिने भएको कारणले सबैको स्नेह चाहिँ छ, उहाँहरू आउनुहुन्छ। यो कायम राख्नको लागि, यो प्रतिष्ठा कायम बचाउनको लागि सबैको जिम्मेवारी त्यत्तिकै छ। तर समय परिवर्तनशील छ, समयले सिङ्गो समाजलाई नै परिवर्तन गर्छ। त्यो हिसाबमा आम दर्शकले, मेला महोत्सव र प्रदर्शनी अवलोकनकर्ताले पनि त परिवर्तन खोज्छन् नि, त्यो भित्र पनि यहाँहरूले के परिवर्तन दिनुहुन्छ, यसपालि के फरकपन दिनुहुन्छ? फरकपनको सन्दर्भमा अघि मैले तपाईँलाई 2-3टा कुरा गरेँ। एउटा, हामीले अहिले कृषिलाई स्पेसल्ली फोकस, कृषि जोनकै रूपमा प्रदेश सरकारको सम्बन्धित सरकारवाला मन्त्रालयबाट उहाँहरू खट्नु भएको छ, पुरै खटेर हरेक 12 जिल्लाबाट दिन सकिएको सुविधा। पाल्पाको सन्दर्भमा उहाँहरूले के गर्नुभएको छ, प्राथमिकता के हो भनेपछि आम किसानले त्यो महोत्सवमा गएर उसले बुझ्न पर्ने र उसले लाभ लिन सक्ने पर्याप्त चाहिँ स्थान चाहिँ हुन्छ। यदि अब उहाँहरूको फिडब्याक भयो त्यसलाई अझै परिष्कृत गर्ने कुरा हामीले गरौँला। तर एउटा चाहिँ यो पाटो हुन्छ भने बाहिर देखिने हिसाबले हिमाल पहाड तराईका आम नागरिकहरूलाई हामीले एउटा हिमालय सिर्जना गरेर त्यसबाट एउटा स्नेहपूर्ण तरिकाले हामी मिलेर आम नेपालीहरू बस्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ एउटा पाटो छ। कृषिको चाहिँ हिसाबले सिक्ने अर्को पाटो छ। अनि सांस्कृतिक तहमा पनि जस्तो लोकल हाम्रो यहाँ भजनदेखि लिएर अनि भजन, दोहोरी, विद्यालय स्तरीय डान्स अनि लगायतका धेरै हिसाबले तहबाट सांस्कृतिक कार्यक्रमहरूलाई पनि हामीले लिएर जाँदैछौँ। र स्टलहरू अवलोकनको सन्दर्भमा पनि अब करिब 600 स्टलहरूको सन्दर्भमा अटोको पार्ट एउटा छ हैन, हरेक पार्टलाई हामीले स्पेसलाइज गरेर लिएर गएका छौँ भनेपछि यसको समग्रतामा आउँदाखेरि मेलमिलापदेखि लिएर कृषिसँग जोडिएको कुरालाई अहिले अलिकति नयाँ तरिकाले बुझ्नुपर्छ भन्ने लाग्छ। तर तथापि हामीले अपेक्षाकृत ढङ्गले अब यो यसलाई कुन ढङ्गले बुटोलको मेला उठान गर्ने भन्ने सन्दर्भमा मोडालिटीकै विषयमा चाहिँ मोडालिटीकै विषयमा चाहिँ अलिकति सोच्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। त्यसैले हामीले जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बन्यो त्यसको कार्यविधि बनेन भनेर जुन कुरा बहस भइरहेछ, अब हामीले यो बन्दैछ भने यो सम्पन्न बनिसक्दा
बन्यो भन्दाको भोलिपल्ट यसको कार्यविधि चाहिँ रेडी भइसक्नेछ र त्यो रेडी बनाउनको लागि हामीले आजैदेखि त्यो डे वानदेखि नै दबाब सुरु चाहिँ गरिसकेका छौँ, छलफल सुरु गरिसकेका छौँ। गरिसकेपछि यसमा अब हरेक पुसको बेला होइन, हरेक महिनाको 2टा होला, भएन भने मिनिमम एउटा महोत्सव यो भित्र हुन्छ। त्यो हिसाबले हामीले अलिकति प्लानिङ गर्दैछौँ। त्यो विभिन्न सेगमेन्टमा वार्षिक रूपमै निरन्तरताको हिसाबले अब हाम्रो ध्यान चाहिँ के हो भने हामीले यतिको स्थायी संरचना बनिसकेपछि वर्षको एउटा आयोजना गरेर यो अर्थपूर्ण हुँदैन। ताकि हामीले यस क्षेत्रको उत्पादनलाई अब विशिष्टीकृत ढङ्गले स्पेसलाइज मेलाहरू होइन, हामीले कृषि हो भने कृषिसँग केन्द्रित गएर गर्छौँ, जुत्तासँग रिलेटेड जुत्ता गर्छौँ, सूचना प्रविधिसँग जोडिएको त्योसँग गर्छौँ। भनेपछि हरेक कुरालाई हामीले स्पेसलाइज मेला अब बुटोलमा हुन्छ। यो हामीले यो बाहिर यसरी चाहिँ चलेको छैन। भनेपछि बुटोलले यो ट्रेन्ड अब डेभलप गर्नुपर्छ। त्यो ट्रेन्ड डेभलप गर्नको लागि एज अ चेम्बर हामीले चाहिँ यो चाहिँ पहलको थालनी गरिसकेका छौँ। मलाई लाग्छ यो सम्पन्न हुँदाका दिनसम्म हाम्रा कार्यविधिहरू फाइनल गर्नको लागि हामीले हरेक हिसाबले काम गर्छौँ। ताकि अब तपाईँले हेर्दा यो भौतिक रूपले अब निर्माण सम्पन्न भयो भनेपछि यसमा हुने आयोजनाले एउटा स्तरीयता, आम दर्शकले खोजेको अपेक्षा, युथहरूले खोजेको अपेक्षा, समय सापेक्ष महोत्सवहरू आयोजनाहरू देखिन्छन्। र यहाँहरूले नारामै जोड्नु भएको छ स्वरोजगार आत्मनिर्भरता हाम्रो आधार, सहरदेखि गाउँसम्म व्यापार विस्तार। तर हामीले यो नारा एक्सपोलाई लक्षित गरेर बनाउँदै गर्दा यो नारा बोलिरहँदा आजको दिनमा लाखौँ हजारौँ युवाहरू चाहिँ दिन प्रतिदिन विदेशीको अवस्था छ, स्वदेशमा युवाहरूको अभावै चाहिँ सिर्जना भएका कुराहरू आइरहेका छन्। हामीले देख्न सक्छौँ आम सामाजिक सञ्जाल, समाचार सबै ठाउँमा चाहिँ युवा पलायनका कुराहरू आइरहेछन्। यो अवस्थामा यो एक्सपोले, यो अन्तर्राष्ट्रिय व्यापार मेलाले स्वरोजगारताको विषयमा र युवा पलायनलाई रोक्ने विषयमा चाहिँ के कदम चाल्न सक्ला, यसतर्फ यहाँहरूले के सोच्नु भएको छ? अब हामीले नाराको सन्दर्भमा त्यो नारा आजका दिनसम्म पनि सार्थक छ। हामीले पहिलो आयोजना 66मा गर्दा यो नारा तय गरेका थियौँ। हामीले स्वरोजगारको कुरा गरेका छौँ, आत्मनिर्भरताको कुरा गरेका थियौँ होइन। अनि व्यवसायलाई बजारमा मात्रै होइन गाउँसम्म पनि विस्तार गर्नुपर्छ भने त्यो ढङ्गले विस्तार पनि भएको छ। यता कता सुनिन्छ यो गाउँसम्म विस्तार गर्दा बुटोल कतै ओझेल पर्यो कि भन्ने तहको चाहिँ विषय उठ्ने गरेको छ। कुरा के हो भने अब हामीले स्पेसलाइज जोनहरू छुट्याउनुपर्छ। बुटोलको सन्दर्भमा पनि हामी फर्निचर हो भने फर्निचर एरिया चाहिँ छुट्याएर यसरी काम गर्यो भने सुन चाँदी हो भने हामीले सेक्युरिटीको हिसाबले पनि म्यानेज गर्न सकिने। अब केही निश्चित समयहरू दिएर स्पेसलाइज जोनहरू बनायो भने बजारलाई विशिष्टीकृत ढङ्गले अगाडि बढाउन सकिन्छ, जसले गर्दाखेरि गुल्जार हुने कुरालाई गुल्जार भइरहने परिस्थिति बन्छ एउटा। दोस्रो कुरा, हामीले स्वरोजगारका लागि हामीले जति पहल गऱ्यौँ, प्रयास गऱ्यौँ, अब हाम्रो प्रयासबाट मात्रै हुने कुरा भएन। तर स्वाभाविक रूपमा के हो भने सरकारले अवलम्बन गरेको नीति, त्यसको लागि इन्भेस्ट गर्ने, रोजगारी सिर्जना गर्ने एज अ प्राइभेट सेक्टर भएको कारणले आज हामीलाई सरकारले अवलम्बन गरेको नीतिहरूले त्यो भरोसाहरूमा टुटिरहेको छ। यो भरोसा कन्टिन्यू हुन सकिरहेको छैन। राजनीतिक नेतृत्वले बोलेको आधारमा, सरकारले, सरकारका निकायहरूले बोलेको आधारमा हामीले विश्वास गरेर लगानी गर्दा आज एयरपोर्टकै कारणले जे हालत भएको छ नि, सरकारले अरबौँ लगानी गर्यो, त्यसको विश्वासमा के गर्यो, प्राइभेट सेक्टरले अर्को गर्यो। यहाँ यस क्षेत्रका यति मात्रै होटलहरू सम्पूर्ण रूपले सञ्चालन गर्न पाएको भए त हजारौँले रोजगारी पाउँथे नि त। त्यो परिस्थितिको कारण के हो भने हामी प्राइभेट सेक्टर वा हाम्रो एउटा इभेन्टले मात्रै गर्छ, यो यस्तो होइन। यी सबै समस्याको जड र मुख्य कारक तत्त्व राजनीति र सरकारसँग जोडिएका कानुनहरू छन्। अनि राजनीतिक नेतृत्वको पनि मेरो आग्रह के हो भने हिजोको दिनमा खाना पुगेन होला, 2 छाक खाना पुगेन होला, अहिलेको नेता, राजनीति गर्ने नेताहरू 2 छाक नपुग्नेहरू छैनन्। त्यसैले अब चाहिँ यो लोभ लालच र यो करप्सनमा जुन गएको छ, कमसेकम एकचोटि त उठ न भाइ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ, एकचोटि उठ। आफ्नो पुस्ता त छोड न, आफ्नो पुस्ताले त यो देखिरहेछ नि, यो ज्यादती। कमसेकम हाम्रो सन्ततिलाई, अब आउने पिँढीलाई त न्याय गरौँ। यो न्याय गर्नको लागि हामी प्राइभेट सेक्टरले गर्नुपर्ने के हो, हरेक हिसाबले हामी खुला हृदयले चाहिँ छलफल गर्न तयार छौँ होइन। तर सरकारले हरेक ठाउँमा जहाँ जाँदाखेरि पनि हेरेसमेन्ट यसले त लगानीको वातावरण भन्दैन नि। हामीले एफडिआईका माध्यमबाट विदेशी लगानी भित्राउन खोजिरहेछौँ। यहाँको लगानीलाई, यहाँकै लगानी हामी संरक्षण गर्न सकिरहेको छैनौँ। विदेशी लगानी गर्दा यहाँ आएर बुझ्ने के हो भनिसकेपछि त
हाम्रा यहाँका आम उद्यमी व्यवसायीसँग बुझेपछि त कसले भन्छ अहिले उद्योग गर भनेर, कसले यहाँ लगानी गरेर बस भन्छ भनेपछि पढेको छ, सिए भएको छ, ब्याङ्कको म्यानेजर, मास्टर्स गरेको छ, अनि उसले के अहिलेको डक्टरकै कुरा गर्नुहोस् भनेपछि हरेक हिसाबले असुरक्षित हुने अनि विदेश जाने, असुरक्षित हुने विदेश जाने। एकदम सुन्दर आनन्दित लाइफ त जसले पनि खोज्छ नि। भनेपछि संसार खुला छ, तर खुला भएको हिसाबले मान्छे पढ्न जाने, त्यो टेक्नोलोजीहरू सिक्न जाने कुरा ठिक छ, तर उतै पलायन हुने चाहिँ उतै पलायन हुनुको कारण के हो भने मैले यतापट्टि त्यो अवसर, त्यो सम्भावना, देशमा लगानीको वातावरण लगानीको वातावरण गरेका लगानीकर्ताहरू उत्साही हुने परिस्थिति जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ, अब हामीले नारा दिएर त भएन, हामीले विषय मात्रै उठान गरेर त भएन। त्यसैले हामीसँग समस्या मात्रै होइन, अहिले धेरैले समस्या मात्रै उठान गरे भन्छन्, समस्या मात्रै होइन हामीसँग समाधान पनि छ। तर त्यो समाधानमा सरकारको तहबाट बसेर 1 2 3 4 भनेर छलफल गर्न सक्यो भने त्यो सम्भावना देखाउन सकिन्छ। त्यो सम्भावनाको जगमा विदेशमा रहेका सिकेकाहरूलाई यहाँ ल्याउन सकिन्छ, यहाँ भएकालाई यहाँ अड्याउन सकिन्छ। हुन त यहाँ आफैले चाहिँ एउटा व्यावसायिक संस्थाको प्रदेशको नेतृत्व गर्नुभएको छ, तर पछिल्लो समय यो प्रादेशिक संरचना र सङ्घीयताको विषयमा पनि बारम्बार प्रश्नहरू उठिरहेका, आलोचना भइरहेका, यो देशका लागि चाहिँ सङ्घीयता र यो प्रादेशिक संरचना आवश्यक छैन भन्ने बहसहरू पनि चलिरहेको अवस्था छ नि। यसले पनि अलिकति आर्थिक अवस्थामा चाहिँ सङ्घीयता आइसकेपछि, प्रादेशिक संरचना भइसकेपछि चाहिँ आर्थिक अवस्था अझै चाहिँ जटिल बन्दै गएको हो कि भन्ने कुराहरू छन्। यहाँलाई के लाग्छ? आफैले चाहिँ फेरि प्रदेशको संस्थाको नेतृत्व गर्नुभएको छ। अब यो अहिले चाहिँ हामी सङ्घीय संरचनामा गइसकेपछि जुन प्रादेशिक संरचना बन्यो साथै प्रदेशमा, त्यो हामीले घर घरको सरकार, घर घरमा सरकार भएर अनि फास्ट डेलिभरी हुन्छ, कामहरू एकदम फटाफट हुन्छ। खोजेको त यो हो नि। प्रदेश सरकार भनेको हाम्रो वरिपरि चाहिँ त्यो मन्त्रीहरू आएर हात मिलाउने र झन्डा हल्लाएर हिँड्ने, नजिकै मन्त्रालय देख्नको लागि त गरेको होइन नि त। प्रदेश तहको डे 1 देखि हरेक मिटिङहरूमा म प्राइभेट सेक्टरका हिसाबले जाने गरेको छु, देखेको छु। तर प्रदेशको संरचनाले आफैलाई छातीमा हात राखेर भन्दा उसले आफैलाई न्याय गर्न सकेको छैन। प्रदेश संरचना आइसकेपछि जनताको हरेक कुराको डेलिभरी, हरेक कुराको उत्पादनमा अलिकति हामी यो ढङ्गले जान सकिन्थ्यो भनेर त्यो देखाउन नसकेको कुरा चाहिँ सत्य हो। त्यस अर्थ पनि आम पब्लिकमा प्रदेश सरकार चाहिँ बेठिक हो भन्ने कुरा जुन परिरहेछ, त्यसमा दम छ। तर त्यो दमका पछाडि यदि होइन जसले सङ्घीयताको ल्याउनु भयो, प्रदेश संरचना बनाउनु भयो, यो ठिक हो भन्नको लागि त त्यो प्रदेश तहको सरकारले, प्रदेशको बजेट छ 42-43 अरब, राजस्व यहाँको प्रदेशबाट उठ्छ 5-6 अरब, सबै माग्ने हो। केन्द्रकोले दिन्न जे पर्यो काट्नु जाने हो। यहाँ केही कानुनहरू बनाएर हामीले सामान्य हिसाबले यो क्षेत्रको कृषि, लुम्बिनी प्रदेशको कृषिको सम्भावनालाई प्रदेश सरकारले जबरजस्त उठान गर्यो भने हामीले मेरी बासै भन्नै पर्दैन। यति धेरै सम्भावना छ, त्यसमा ध्यानै छैन। सबैलाई के भने आफ्नो कारले राम्रो बनाउने हो, गाडी किन्ने हो, हरेक हिसाबले सुविधामा छ। उत्पादनको विलासितामा चाहिँ बढी चाहिँ प्रयोग भयो, सुविधामा चाहिँ गयो। उत्पादनको सन्दर्भमा बोलोस् न प्रदेश सरकारले, स्थानीय सरकारले पनि बोल्न पर्ने। यहाँको भनाइअनुसार पनि प्रादेशिक संरचनामाथि चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो, सरकारको चाहिँ जुन एउटा कार्यशैलीको हिसाबले चाहिँ स्वाभाविक हो भन्ने यहाँलाई लाग्यो? अहिलेसम्म, आजका दिनसम्म प्रदेश सरकार बनेको करिब यो अवधिसम्म आइपुग्दा प्रदेश सरकार ठिक हो, हामीले सार्थक ढङ्गले काम गऱ्यौँ, हामीले देखायौँ भनेर बस्नेले पनि बताउन सक्नुहुन्न। त्यस अर्थ पनि अब प्रदेश संरचनाले आफूले, हामीले चाहिँ यो प्रदेश संरचनाले ठिक गरेका छौँ भनेर उहाँहरू नै भन्ने अवस्था चाहिँ छैन। त्यस अर्थ पनि प्रदेशप्रति प्रश्न उठ्ने चाहिँ पर्याप्त आधारहरू छन्। नउठोस् भन्नका लागि त्यो ढङ्गले काम गरेर देखाउन सक्नुपर्छ। त्यही भएर देखाउन नसक्ने हो भने किन चाहियो त? गर्न नसक्ने कार्यालय कुनै पनि राख्नुहुन्न, गर्न नसक्ने संरचना बनाउनुहुन्न। सरकारले, आम नागरिकले ट्याक्स उठाउने अनि विदेशी दात्री निकायबाट लोन लिने, त्यो लोनबाट तलब खुवाउने, भवन बनाउने, अनि लोन कसले तिर्ने? आज हामीले सुन्दाखेरि प्रति व्यक्ति ऋण चाहिँ नेपालीको 8,000 पुग्यो भने ओहो होइन, हामीले चाहिँ सुन्थ्यौँ हाम्रो घरमा 5 जना परिवार हुँदा 8 5 40,000 होइन, 8 6 48,000 भनेपछि 50,000 तिर्ने भने त हामी ऋणमुक्त भइन्थ्यो नि। यो स्थाल कुरा हुन्थ्यो। आज प्रति व्यक्ति ऋण चाहिँ 80,000 क्रस गरिसक्यो।
भनेपछि हामी ऋणमाथि थलिए यसरी चेपिँदैछ घट्नु पर्दैमा बढ्दै बढ्दै गयो र त्यसले चाहिँ च्यापिएपछि त त्यो त ब्याज तिर्दा नै देशको चाहिँ अर्थतन्त्र लयमा जानै नसक्ने हिँड्नै नसक्ने। अब सधैँ हात थाप्न पर्ने भयो भने हामीले हाम्रो तहले हाम्रा कानुन निर्माण गर्न सक्ने, हाम्रो तरिकाले हामी चल्न नसक्ने, दात्री निकायले जे भन्छन् त्यही मान्नुपर्ने, दात्री निकायकै हिसाबले चल्न पर्ने परिस्थिति बन्यो भने त हामीले यो एउटा राष्ट्रियतामाथि नै चाहिँ प्रश्न चिन्ह खडा हुने अवस्था। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यो सबै कुरा त यो शब्दका लागि ल्याएको त होइन नि, शब्दको प्यास मेटाउन ल्याएको त होइन नि त। भनेपछि यो व्यवस्था परिवर्तन भनेको जनताको अवस्था परिवर्तनमा जबसम्म जोडिन्न नि तबसम्म यो व्यवस्थाले केही गर्न सक्दैन। त्यही भएर अवस्था परिवर्तनका लागि त्यो ढङ्गले लाग्ने मोडालिटीबाट विकास हुनुपर्ने, त्यो भइरहेको छैन। विलम्ब नगरौँ, सबै मिलौँ, त्यो दिशामा लाग्नै पर्छ। र जुन भोलिदेखि एक्सपोको चाहिँ शुभारम्भ हुँदैछ, भोलि 5 गते औपचारिक समारोह यहाँहरूले कसरी चाहिँ समुद्घाटन गर्दै हुनुहुन्छ, यसको बारेमा नि बताइदिनुहोस्। हामीले चाहिँ योभन्दा अगाडि समुद्घाटन सत्रभन्दा अघिल्लो दिन एउटा जनचेतनामूलक र्यालीको आयोजना गर्थ्यौँ अनि विभिन्न झाँकीहरू हरेक हिसाबले। अनि अहिले चाहिँ हामीले के सोच्यौँ भने यो झाँकी हाम्रा अतिथिहरूलाई, हाम्रा सबैलाई अलिकति देखाउन पनि पर्छ भन्ने हिसाबले हामीले यसलाई अलिकति परिवर्तन गरेर समुद्घाटनकै दिन अब हामी बिहान बुटल मण्डपबाट 11 बजे हामी र्याली प्रारम्भ गर्छौँ। बजार परिक्रमा गरिसकेपछि 2 बजेबाट समुद्घाटन समारोह चाहिँ प्रारम्भ हुन्छ। अब अरू सत्र चाहिँ समुद्घाटन सत्र धेरै लामो नरहला, तर यो झाँकी आदि इत्यादिका कारणले गर्दाखेरि अब बिहान 11 बजेदेखि नै लगभग धेरै साथीहरू हुनुहुन्छ, 100औंको सङ्ख्यामा झाँकीहरू सहभागी हुन्छन्। यस क्षेत्रको अब थारू नृत्य, मयूर नाच होइन, गुरुङ मगरको जुन संस्कृति झल्किने नृत्यहरू, भजनहरू, अब नेवापुचाको आफ्नो हरेक हिसाबले यस क्षेत्रको कला संस्कृति के छ, सङ्घ संस्थाहरूको आफ्नो उपस्थिति होइन, ब्रह्मकुमारीको आफ्नो चाहिँ हरेक हिसाबले हरेक सङ्घ संस्थाको पहिचान झल्किने बृहत र्याली प्रारम्भ हुन्छ। बिहान पञ्चेबाजा, प्रहरी ब्यान्ड यी सबै सहित हामीले बजार परिक्रमा गर्छौँ। र अब हामी जाग्यौँ है, अब उठ्यौँ है भनेर सबैलाई अलिकति अब बुटोल मण्डपको यो 12-15 दिनको समय यतापट्टि ध्यान केन्द्रित गर्ने कोसिस गर्छौँ। र त्यो केन्द्रित भइरहँदाखेरि बुटोल मण्डपमा मात्र होइन, यस क्षेत्रको होटल व्यवसायको कुरा होला, यस क्षेत्रको समग्र बजार पनि बजारका हिसाबले पनि चलायमान हुने र आम बजारका व्यवसायीहरूमा पनि मेलाका माध्यमबाट यस क्षेत्रको आय आर्जनलाई, व्यापारलाई अलिकति सहजीकरण गर्न सकिन्छ कि भन्ने प्रयास हो। यो तहको तयारी चाहिँ करिब भएको छ। स्टल वितरण हिजो रातिसम्म भइसकेको छ। अब आजदेखि स्टल धनीहरूले आफ्नो सामानहरू लैजाने, सजाउने होइन, हरेक खालको कुरा छ। र त्यहाँ इन्ट्री भइसकेपछि उहाँहरूलाई अझ सिसी क्यामेराका माध्यमबाट अनि हाम्रो आन्तरिक सुरक्षा कर्मीको माध्यमबाट जनपत्र सशस्त्र प्रहरीको टोली नै त्यहीँ भित्रै युनिटै राखेर त्यसको सुरक्षाको प्रबन्ध गर्नेदेखि लिएर अनि हरेक हिसाबले जस्तो त्यहाँ आइसकेका हाम्रा ग्राहक हुन् नि सबै आम नागरिकहरूलाई कसरी सुविधा हुन सक्छ भन्ने विषयमा हाम्रा हरेक समितिहरू बनेका छन्। समितिका साथीहरू त्यो ढङ्गले लाग्नु भएको छ। मलाई लाग्छ अब हामीले त सबैलाई त्यो यो बुटोल मण्डपमा भोलिदेखि स्वागतका लागि आतुर छौँ। यो मेलाले एउटा आर्थिक हिसाबले पनि केही सकारात्मक सन्देश दिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। अब केही आर्थिक चलायमान आर्थिक गतिविधिमा के रहेछ भने मुभमेन्ट पनि अर्थपूर्ण हुँदो रहेछ। पैसा भनेको स्थिर भयो, जस्तो हामीले राजस्व तिर्यौँ, सरकारको टुकरीमा थुप्रिरहेछ, सरकारले खर्च गर्न सकेका छैन अनि आर्थिक सङ्कटको कुरा भइरहेछ। भनेपछि अर्थ भनेको जति चलायो त्यसले चाहिँ त्यति चाहिँ गतिविधि देखिने हो। त्यसो हुँदाखेरि यो आयोजनाका माध्यमबाट केही हदसम्म एउटा मुभमेन्ट चाहिँ हुन्छ र अलिकति आशाको किरण अलि बाल्न सकिन्छ कि भनेर त्यो बत्ती बाल्ने काम चाहिँ गर्दैछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्नुहुन्छ? लुम्बिनी टेलिभिजनले लुम्बिनी एक्सपो केन्द्रित जुन छलफलको आयोजना गर्यो, लुम्बिनी टेलिभिजन आविष्कारजी, यहाँको प्राविधिक टिम सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र पुस 5 गतेदेखि 18 गतेसम्मको यो पिरियडमा हजुरहरूका धेरै कामहरूका बिचमा पनि एकचोटि बुटोल मण्डपमा आउने र हामीले बुटोल मण्डपमा जुन ढङ्गले व्यवस्थित गरेका छौँ त्यो अवलोकन गर्ने र इभन हामीले साल ट्रेडिङको सम्पूर्ण उत्पादनहरूलाई त्यहाँभित्र राखेर आम नागरिकले चाहिने सामानहरू सजिलो गरी सुविधा
पूर्ण तरिकाले चाहिँ बिक्री वितरणको प्रबन्ध पनि मिलाएका छौँ। डिडिसी साल ट्रेडिङ कामका माध्यमबाट निःशुल्क स्टलहरू पनि छन् जसले आम नागरिकलाई ती सामानहरू सर्वसुलभ दरमा उपलब्ध गराउनेछन्। यो पनि हुनेछ। अब आनन्दित बनाउँ र यो बुटोलको एक्सपोको इज्जत बढाउने काममा, यसको गरिमा बढाउने काममा आम दर्शकहरूको उपस्थिति प्रार्थनीय छ। उपस्थितिको लागि मैले स्पेसली आमन्त्रण गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, विशेष गरी आजको समय सन्दर्भमा भोलिबाट बुटोलको बुटोल मण्डपमा सञ्चालन हुन गइरहेको रूपन्देही व्यापार सङ्घको आयोजनामा लुम्बिनी एक्सपो अन्तर्राष्ट्रिय व्यापार मेलाको विविध विषयवस्तुमा रहेर हामी चेम्बर अफ कमर्स लुम्बिनी प्रदेश सदस्य, चेम्बर अफ कमर्स केन्द्रीय सदस्य तथा रूपन्देही व्यापार सङ्घका पूर्व अध्यक्ष टङ्कप्रसाद पोखरेलसँग कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।